नेपाली कांग्रेसका गगन कुमार थापाले प्रधानमन्त्री प्रचण्डसँग न्यू खोजेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकै खतरनाक चाल, नेकपा एमालेसँग मिल्ने सङ्केत। सस्तो लोकप्रियताका लागि सरकार विरुद्ध गगन कुमार थापा लागेपछि सत्तारूढ दल गठबन्धन बैठकमा प्रधानमन्त्रीको बोल्ड निर्णय। प्रधानमन्त्रीको प्रस्ताव, नेकपा एमालेलाई 3वटा संसदीय समितिको नेतृत्व दिउँ, झस्किए सत्तारूढ दल गठबन्धनका सबै दल। टीसीआर विधेयकबारे छलफल गर्न बालुवाटारमा सत्ता साझेदार दलको बैठक। सत्तारूढ दल गठबन्धनले सबै शक्ति उतार्दा पनि ढुक्क छैनन् उपेन्द्र यादव। सङ्घीय सांसद दुवै सदनको बैठक आज बस्दै। उपनिर्वाचनको प्रसार तीव्र, चुनाव जित्ने आफ्नो दाबी। रवि लामिछानेले क्लिन स्विप गर्न सक्ने आकलन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई वैशाख 20 गते नेपालगञ्जमा नागरिक अभिनन्दन दिने। मेरो ड्राइभर छतबाट खसेको घटनालाई राजनीतिकरण नगरिदिन रवि लामिछानेको आग्रह। एक साताभित्रै प्रधानाध्यादेश नियुक्त गर्ने दलहरूको तीव्र तयारी। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा हाल्यो प्रधानमन्त्री कार्यालयले रिट। राप्रपाले भ्रष्टाचार आरोपी विक्रम पाण्डेलाई पठायो लेखा समितिलाई, जुन जगी आए पनि खानै छिरेका। र सिंहदरबारको फोहोर नउठेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। राप्रपाले टुङ्गो लगायो संसदीय समितिमा जाने सांसदको माग। सत्तारूढ दल गठबन्धन बैठकमा प्रधानमन्त्रीको प्रस्ताव, नेकपा एमालेलाई 3वटा संसदीय समितिको नेतृत्व दिउँ। वैशाख 7 गते सत्तारूढ दल गठबन्धनले 12/2 चुनावी सभा गर्ने। फास्ट ट्र्याकबाट सङ्क्रमणकालीन न्याय निरूपण विधेयक पास गर्ने उपायको खोजीमा बालुवाटारको बैठक। मिटर ब्याजी पीडितसँगको झडपमा डिएसपी सहित 8 प्रहरी घाइते। के भयो त यसबारे सम्पूर्ण जानकारी। कक्षा 8को परीक्षामा धनगढीका 17 सामुदायिक विद्यालयमा सबै विद्यार्थी फेल। कर्णाली प्रदेश सरकारद्वारा 6 दिन सार्वजनिक बिदा। राप्रपाले टुङ्गायो संसदीय समितिमा जाने सांसदहरूको नाम। को परे त यसबारे सम्पूर्ण जानकारी। दुर्गा प्रसाई भन्छन् विदेश रोजगारीमा जानेहरूले 2वटा पासपोर्ट र नागरिकता पाउनुपर्छ। सिंहदरबारभित्रको फोहोर नउठेपछि काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा पर्यो रिट। राप्रपाले भ्रष्टाचार आरोपी विक्रम पाण्डेलाई पठायो लेखा समितिमा। एक साताभित्रै प्रधान न्यायाधीश नियुक्त गर्ने दलहरूको तीव्र तयारी। उपत्यकामा धुवा र तुवालोले तराईमा हावाहुरी र पहाडी क्षेत्रमा हल्का वर्षाको आज सम्भावना। र मेरो ड्राइभर छतबाट खसेको घटनालाई राजनीतिकरण नगरिदिनु होला भन्दै रवि लामिछानेको अपिल। पूर्व राजा ज्ञानेन्द्र शाहलाई वैशाख 20 गते नेपालगञ्जमा नागरिक अभिनन्दन गरिने। 104 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। एसिसी प्रिमियर कप आजदेखि नेपाल र मलेसिया भिड्दै। बालबालिकालाई नेपालमा क्यान्सरको औषधि अब निःशुल्क। उपनिर्वाचनको प्रसार तीव्र, चुनाव जित्ने आफ्नो नेताहरूको दाबी। कसले मार्ला त बाजी के, रवि लामिछानेले क्लिन स्विप गर्लान् त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रति लक्षित भन्नु नभनेपछि र सस्तो लोकप्रियताका लागि सरकार विरुद्ध गगन कुमार थापा लागेपछि नेकपा एमालेसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मिल्ने सङ्केत गरेका छन्। दर्शकबिन, कांग्रेसका महामन्त्री गगन कुमार थापा पछिल्ला सम्बोधनहरू प्रचण्ड नेतृत्वको सरकारप्रति आलोचनात्मक हुँदै गएको सुनिएका छन्। उनका पर्याय भाषण
क्रममा अब यो सरकारलाई असफल हुने छुट छैन, बहानाबाजी चल्दैन भनेको सुनिन्छ। तर सरकारको सेवा प्रवाह उत्कृष्ट हुनुपर्ने भन्दै भाषण फुक्ने गगन थापाकै कारण सरकार विस्तारमा ढिलाइ भइरहेको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8औं पटक मन्त्रिपरिषद विस्तार गर्दा समेत सरकारको पूर्णता पाउन सकेको छैन। यसमा मुख्य दोषी नेपाली काङ्ग्रेस नै देखिएको छ। काङ्ग्रेसले आफ्नो कोटामा परेका मन्त्रीहरू समेत टुङ्गो लगाउन नसक्दा सरकार अझै अपुरो छ। तर आफ्नो कमजोरीलाई छकछाक पारेर पछिल्लो समय नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सस्तो लोकप्रियताका लागि भाषणबाजीमा व्यस्त देखिएका छन्। उनले प्रधानमन्त्री प्रचण्डले नेतृत्वप्रति बारम्बार प्रश्न उठाउँदै आएका छन्, जबकि नेपाली काङ्ग्रेस सोही गठबन्धन सरकारको मुख्य हिस्सेदारी हो। सरकारको गतिले तीव्रता लिन सकेन, सरकार सेवा प्रवाहमा केन्द्रित हुन सकेन, प्रधानमन्त्री फुर्सदिला भए काममा ध्यान दिएन इत्यादि महामन्त्री गगन कुमार थापाका सम्बोधनका केही अंशहरू हुन् भने गगन कुमार थापाले प्रचण्ड सरकारलाई असफल हुने छुट छैन भन्दै भाषण गरिरहँदा उनकै अड्कोले महामन्त्रीको टुङ्गो नलगाउने कुरालाई ढाकछोप गरिरहेको प्रष्ट देखिएको छ। काङ्ग्रेसभित्र आन्तरिक कलहका कारण सरकारमा जाने मन्त्रीहरूको नाम सिफारिस हुन सकेको छैन। सभापति देउवालाई गगन थापा शेखर पक्षले नै अड्को थापिरहेका छन्। त्यसमा पनि नेता शेखर कोइरालालाई 2 मन्त्री लिएरै सरकारमा जान सहमत हुँदा गगन थापा स्वयंले असन्तुष्ट जनाउँदै 3 मन्त्रीको लबिङ र बार्गेनिङ गरिरहेका छन्। शेखर कोइरालालाई दबाब दिइरहेको बताइएको छ। आफ्ना कमजोरीको चाङ नदेख्ने गगन थापा सम्मिलित सरकारको खोट औँल्याउन भने जोडतोलले रागिरहेका छन्। यस्ता गठबन्धन दलभित्रै असन्तुष्टता देखिएको छ नै नेतृत्व गरिरहेको माओवादी केन्द्रमा आक्रोश बढ्दो रहेको छ। दर्शक महानुभावहरू, गगन कुमार थापाको कारणले अब सरकार फेरि एमालेतिर ढल्किन सक्ने आकलन गरिएको छ। दर्शकबिन यसैबीच सत्तारूढ दल गठबन्धनको बैठकमा प्रधानमन्त्रीले प्रस्ताव गर्दै एमालेलाई 3वटा सांसदीय समितिको नेतृत्व दिउँ भनेका छन्। सत्तारूढ दल गठबन्धनबीच सङ्घीय सरकारको विगत समितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि समेटेर जाने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ बसेको सत्ता गठबन्धन दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई 3वटा संसदीय समितिको नेतृत्व दिने प्रस्ताव राखेका थिए। दर्शक महानुभावले यो सँगै झस्किएको हो। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार प्रधानमन्त्रीको प्रस्तावमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी, जसपा र लोसपा सहमति जनाएका छन्। यसैबीच सोमबार बिहान बालकोटमा प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे, काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। संसदीय मोर्चामा नेकपा एमाले मिलेर जाने ढङ्गले प्रस्तुत भएको भन्दै प्रधानमन्त्री प्रचण्डले बैठकमा ब्रिफिङ गरेका थिए। संसदीय समितिको नेतृत्वका लागि एमालेसँग सहमति जुटेपछि सत्ता गठबन्धनमा भागवण्डा गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी रहेसँगै अब गगन कुमार थापा हेरेको हेरे हुने भएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपनिर्वाचनको प्रसार तीव्र भएको छ। चुनाव जित्ने आफआफ्ना दलका आफआफ्ना दाउ रहेका छन्। त्यस्तै नेकपा एमालेका नेउपाने र काङ्ग्रेसका श्रेष्ठले पनि अब अघिल्लो पटक जस्तो अवस्था नभएको भन्दै दर्शक महानुभावहरू रवि लामिछानेलाई चुनौती दिइरहेका छन्। वैशाख 10 गतेमा हुने उपनिर्वाचन नजिकै गर्दा दलहरू चुनावी प्रसारलाई तीव्रता दिएका छन्। तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काङ्ग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने चुनावी प्रसारमा रहेका छन्। रविको उम्मेदवार ले पनि यो क्षेत्र बढी चर्चामा रहेको छ। चुनावी प्रसारमा निस्केका लामिछानेले तनहुँ 1 र बारा 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार विजयी हुने र चितवन 2 मा भने आफ्नो अघिल्लो पटकभन्दा बढी मत ल्याउने दाबी गरिरहेका छन्। दर्शकबिन त्यस्तै नेकपा एमालेका नेउपाने र नेपाली काङ्ग्रेसका श्रेष्ठले पनि अब अघिल्लो पटक जस्तो अवस्था नभएको भन्दै आफूहरूले जित्ने दाबी गरेका छन्। एमाले र काङ्ग्रेसले दुवै स्थानीय राजनीतिमा भिजेका उम्मेदवारलाई रवि लामिछाने विरुद्ध उतारेका छन्। 4 मङ्सिरको निर्वाचनमा रवि लामिछानेले सबैभन्दा बढी मतान्तर लिएका थिए। तनहुँ 1 मा पनि काङ्ग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले सहित दलका नेताहरूको उम्मेदवारको चुनाव प्रसार तीव्र रहेको छ। यस्तै बारा 2 मा पनि जसपाका उपेन्द्र यादव, जनमतका शिवचन्द्र कुशवाहा, नेकपा एमालेका पुरुषोत्तम पौडेल र राष्ट्रपाका रमेश खरेल सहित उम्मेदवारी चुनावी प्रसारमा निस्किएका छन्। बारा 2 मा नेकपा एमालेका पौडेल बाहेक प्रमुख दलका उम्मेदवारहरू यादव, कुशवाहा र रमेश खरेल पराजित भइसकेका उम्मेदवार हुन्। दर्शक महानुभावहरू, यति बेला सत्तारूढ दल गठबन्धन रवि लामिछानेको अत्यन्तै निकै ठुलो चुनावी प्रसार भइरहेको छ।
दर्शकबिन यसैबीच आउन सरको समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना निजी सवारी चालकको घरको छतबाट खसेको विषयलाई राजनीतिकरण नगरिदिन आग्रह गरेका छन्। सोमबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले भनेका छन्, आज बिहान प्रिय शम्भु भाइ मेरो गाडी चालक छतबाट खसेर दुर्घटनामा पर्नु भएको छ। सिएमसीमा उहाँ उपचाररत हुनुहुन्छ। बिहानदेखि निरन्तर भर्खरै पनि मैले चिकित्सकसँग परामर्श गरे अनुसार भगवानको कृपाले उहाँको स्वास्थ्य अवस्था बिहानको भन्दा सुधारिएको छ, स्थिर रहेको बताएका छन्। यो घटनाको प्रहरीले अनुसन्धान गरिरहेकोले आफूले धेरै बोल्न नमिल्ने रवि लामिछानेले बताएका छन्। म नेताभन्दा पहिला मानिस हुँ, म पनि थाक्छु, गल्छु, मेरो आँखामा पनि आँसु आउँछ। बिन्ती छ, यस्तो चोट लागेको बेलामा सहानुभूति र प्रार्थनाको साटो नुनचुको बोकेर नआउनुहोला, स्तरहीन बनेर राजनीतिकरण नगर्नुहोला, उनले लेखेका छन्। सक्नुहुन्छ भने मलाई सहने शक्ति मात्रै दिनुहोला। मेरो सहयोगी, मेरो साथी, मेरो भाइ शम्भु अस्पतालको शय्यामा सङ्घर्ष गरिरहेको छ। उसका लागि प्रार्थना गरिदिनुहोला, स्वास्थ्य लाभको कामना गरिदिनुहोला। राजनीति गर्न सिङ्गो जीवन छ। यस्तो संवेदनशील घडीमा मौका नछोप्नुहोला, रवि लामिछानेले बताएका छन्। लामिछानेका ड्राइभर छतबाट खसेको घटनाबारे चितवन प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि लामिछानेका ड्राइभर दिलबहादुर थापासँग आइतबार राति सँगै सुतेका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालका ड्राइभर कालुराम राजवंशीलाई प्रहरी कार्यालयमा ल्याइएको छ। सोधपुछका लागि हामीले उहाँलाई कार्यालयमा बोलाएका हौँ। चितवनका प्रहरी प्रमुख रामेश्वर कार्कीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसअघि राजवंशीले सँगै सुतेका थापा कसरी र कति बेला खस्यो भन्नेबारे आफूले केही पनि थाहा नपाएको र अरूले हो हल्ला गरेपछि बिउतिएको बताएका थिए। सोमबार बिहान 4 बजेतिर भरतपुर 11 स्थित लामिछानेको घरको छतबाट खसेका थापालाई पुरानो मेडिकल कलेज भरतपुर। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना निजी सवारी चालकको घरको छतबाट खसेको विषयलाई राजनीतिकरण नगर्न अनुरोध गरेका छन्। सोमबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले भनेका छन्, आज बिहान प्रिय शम्भु भाइ मेरो गाडी चालक छतबाट खसेर दुर्घटनामा पर्नु भएको छ। सिएमसीमा उहाँ उपचाररत हुनुहुन्छ। बिहानैदेखि निरन्तर र भर्खरै पनि मैले चिकित्सकसँग परामर्श गरे अनुसार भगवानको कृपाले उहाँको स्वास्थ्य अवस्था बिहानको भन्दा सुधारिएको स्थिति रहेको रवि लामिछानेले बताएका हुन्। यो घटनाको प्रहरीले अनुसन्धान गरिरहेकाले आफूले धेरै बोल्ने नबोल्ने उनले बताएका छन्। उनले भने, म नेताभन्दा पहिले मानिस हुँ, म पनि थाक्छु, गल्छु, मेरा आँखाबाट पनि आँसु आउँछन्। बिन्ती छ, यस्तो चोट लागेको बेला सहानुभूति र प्रार्थनाको साटो नुनचुको बोकेर नआउनुहोला, स्तरहीन बनेर राजनीतिकरण नबन्नुहोला, उनले लेखेका छन्। सक्नुहुन्छ भने मलाई सहने शक्ति मात्रै दिनुहोला। मेरो सहयोगी, मेरो साथी, मेरो भाइ शम्भु अस्पतालको शय्यामा सङ्घर्ष गरिरहेको छ। उसका लागि प्रार्थना गरिदिनुहोला, स्वास्थ्य लाभको कामना गरिदिनुहोला। राजनीति गर्न सिङ्गो जीवन छ। यस्तो संवेदनशील घडीमा मौका नछोप्नुहोला। रवि लामिछानेका ड्राइभर छतबाट खसेको घटनाबारे चितवन प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि रवि लामिछानेका ड्राइभर दिलबहादुर थापासँग आइतबार रातिसँगै सुतेका रासपाका महामन्त्री मुकुल ढकालका ड्राइभर कालुराम राजवंशीलाई प्रहरी कार्यालयमा ल्याइएको छ। सोधपुछका लागि हामीले उहाँलाई कार्यालयमा बोलाएका हौँ, चितवन प्रहरी प्रमुख एसएसपी रामेश्वर कार्कीले बताएका छन्। यसअघि राजवंशीले सँगै सुतेका थापा कसरी र कति बेला खस्यो भन्ने आफूले केही थाहा नपाएको र अरूले हल्ला गरेपछि बिउझिएको बताएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि सत्तारूढ दल गठबन्धनमा झस्किने वक्तव्य दिएका छन्। सत्तारूढ दल गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्दै एमालेलाई 3वटा संसदीय समितिको नेतृत्व दिन आग्रह गरेका छन्। सत्तारूढ दल गठबन्धन बीच सङ्घीय सांसदको विषयगत समितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि समेटेर जाने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई 3वटा संसदीय समितिको नेतृत्व दिने प्रस्ताव
सुझाव राखेका थिए। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार प्रधानमन्त्रीको प्रस्तावमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी, जसपा र लोसपाले सहमति जनाएका छन्। सोमबार बिहान बालकोटमा प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे, नेपाली काङ्ग्रेसका सभापति देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। संसदीय मोर्चामा नेकपा एमाले मिलेर जाने ढङ्गले प्रस्तुत भएको भन्दै प्रधानमन्त्री प्रचण्डले बैठकमा ब्रिफिङ गरेका थिए। संसदीय समितिको नेतृत्वका लागि नेकपा एमालेसँग सहमति जुटेपछि सत्तारूढ दल गठबन्धनमा भागबण्डा गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको छ। सङ्घीय संसदमा संसदीय सुनवाई समिति, राज्य व्यवस्था तथा सुशासन समिति, सार्वजनिक लेखा समिति र विकास तथा प्राविधिक समिति र शिक्षा तथा स्वास्थ्य समिति, अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग वाणिज्य तथा र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र महिला तथा सामाजिक समिति समेत रहेका छन्। पाण्डेले भने प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समितिका अलावा अरू समितिको नेतृत्व पनि दिएर सहमति गरेर जाने सल्लाह भएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिंहदरबारभित्रको फोहोर नउठेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र बालेनले सिंहदरबारभित्रको फोहोर नउठाएपछि काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर नउठाएपछि आइतबार अधिवक्ता पदमबहादुर श्रेष्ठले महानगरपालिका विरुद्ध रिट दायर गरेका हुन्। दर्ता भएको रिट निवेदनमाथि मङ्गलबार प्रारम्भिक सुनवाई हुँदैछ। आज रिटमा जनस्वास्थ्यमा गम्भीर असर परेको अधिवक्ता श्रेष्ठले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबारको असहयोगपछि सिंहदरबारको कुनै पनि फोहोर नउठाउने भन्दै फेसबुकमा स्ट्याटस पोस्ट गरेका थिए। गएको 8 दिनदेखि सिंहदरबारभित्रको फोहोर व्यवस्थापन हुन सकेको छैन। निर्देशक महानुभावहरू अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहलाई काम गर्न नदिने भयो भन्दै चर्को आलोचना समेत सङ्घीय सरकारको भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जुन जोगी आए पनि कानै चिरेका भने जस्तै राप्रपाले भ्रष्टाचार आरोपी विक्रम पाण्डेलाई लेखा समितिमा पठाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भ्रष्टाचारको आरोपी विक्रम पाण्डेलाई लेखा समितिमा सिफारिस गरेको छ। भ्रष्टाचारप्रति सार्वजनिक रूपमै कडा नीति लिएको बताउने राप्रपाले सांसदको सार्वजनिक लेखा समितिमा स्वार्थ बाँझिने पाण्डेलाई सिफारिस गरेको हो। लेखा समितिले राज्यको सार्वजनिक लेखाबारे महालेखा परीक्षणको प्रतिवेदनमाथि छलफल गरेर सरकार र भ्रष्टाचारबारे छानबिन एवं अभियोजन गर्न अख्तियारलाई निर्देशन दिने अधिकार पाएको छ। लेखा समितिले राज्यका ठुला आर्थिक अनियमितता बारे उम्मेदवार, पदाधिकारी एवं निकायसँग सोधपुछ छानबिन गर्ने गर्दछ। पाण्डेमाथि सिक्का सिँचाइ आयोजना निर्माण गर्दा भ्रष्टाचार गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष सिक्का सिँचाइमा भएको भ्रष्टाचारमा माटोलाई दोषी ठहराउँदै गत साल 5 गते पाण्डेसहित 21 जनालाई सफाई दिएको थियो। विशेषको फैसला विरुद्ध अख्तियारले हालसालै सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। प्रतिनिधि सभा नियमावली 2079 ले कुनै स्वार्थ जोडिने समितिमा सांसदहरू बस्न नपाउने व्यवस्था गरे पनि राप्रपाले भ्रष्टाचार र आर्थिक अनियमितताबारे अध्ययन गर्ने समितिमै पाण्डेलाई पठाएको सांसद सचिवालयमा दर्ता भएको पत्रमा उल्लेख गरिएको छ। दर्शकबिन पार्टीले राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्गदेललाई पनि लेखा समितिमा पठाएको छ। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा पशुपति शमशेर जबरा र धमला शमशेर जबरा, अर्थ समितिमा ज्ञानबहादुर स्वाई र दीपक सिंह, उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिमा गीता बस्नेतलाई पठाइएको बताइएको छ। कानुन न्याय मानव अधिकार समितिमा ध्रुवबहादुर प्रधान, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अनिसा नेपाली, महिला सामाजिक मामिला लगायत रोशन कार्की लगायत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू अन्ततः जुनै जोगी आए पनि कानै चिरेका भने जसरी राप्रपाले भ्रष्टाचार आरोपी विक्रम पाण्डेलाई लेखा समितिमा पठाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागाउँ। सत्तारूढ दल गठबन्धनले वैशाख 7 गते बारा क्षेत्र नम्बर 2 मा चुनावी सभा आयोजना गर्ने भएको छ। सो क्षेत्रमा सत्तारूढ दल गठबन्धनको तर्फबाट जसपाका अध्यक्ष उपेन्द्र यादव रहेका छन्। चुनावी सभालाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर लगायतका गठबन्धन दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको जसपाका प्रचार विभागले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, तर यति सबै दल लाग्दा पनि सत्तारूढ दल गठबन्धन यति बेला झस्किएको छ। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्न सक्ने आकलन गरिएको छ। गठबन्धनको आयोजनामा हुने सभा बिहानको 11 बजे सुरु हुने भएको छ। सो क्षेत्रमा सत्तारूढ दल गठबन्धनबाट यादव, रासपाबाट रमेश खरेल र जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सोनेलाल शाह प्रमुख उम्मेद्वार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच चितवन पुगेर गगन कुमार थापाले रवि लामिछानेलाई अत्यन्तै गाली गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेको लोक रिझाइको राजनीतिक दुई चार दिनको रमाइलो मात्र भएको टिप्पणी गरेका छन्। व्यवहारमा कार्यान्वयन गर्न नसकिने तर जनताले सुन्न चाहेको कुरा गरेर अल्मल्याउने काम भइरहेको गगन कुमार थापाले बताएका छन्। चितवन 2 का उम्मेद्वार जितनारायण श्रेष्ठको चुनावी सभालाई भरतपुरको धर्मचोकमा सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले रवि लामिछानेले जनतालाई भड्काउने राजनीति गरिरहेको समेत गम्भीर आरोप लगाएका हुन्। लोक रिझाइको राजनीतिले 2-4 दिन रमाइलो हुन्छ, जनताले जे सुन्न मन लागेको भनिदिए हुन्छ, जनताले जे सुन्न चाहेको छ भनिदिए भयो। मैले यो चौपारीमा बसेर 1 घण्टा भाषण गर्न सक्छु। गगन थापाले भने उत्तेजनाको राजनीति गर्न सजिलो छ, बदल्ने कुरामा धैर्यता चाहिने उनले बताएका छन्। विगतमा बागी उम्मेद्वारलाई समर्थन गरेका कृष्ण प्रसाद सापकोटा लगायतका नेताहरू समेत अहिले काङ्ग्रेस उम्मेद्वारको समर्थनमा लागेकोले वैशाख 10 गतेको चुनावमा मङ्सिरको नतिजा उल्टिने महामन्त्री गगन कुमार थापाले दाबी गरेका छन्। उपसभापति धनराज गुरुङले गगन कुमार थापाले सोमबार चितवनका 2वटा सभालाई सम्बोधन समेत गरेको जानकारी प्राप्त भएको छ। गगन कुमार थापाले केही नहुने र मतदातासँग गगन कुमार थापाले आग्रह गर्दै चितवन 2 लाई परीक्षण स्थल बनाउन नदिन उनले जनताहरूलाई आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अवसरवादी चरित्रका कारण पार्टी कमजोर हुने भएकाले सचेत हुनुपर्ने बताउँदै तनहुँको भानु नगरपालिकामा यस्तो सम्बोधन गरेका छन्। तनहुँको भानु नगरपालिका 2 नाटेश्वरमा हिजो आयोजित तरुण युवाको भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले अवसरवादीले मौका पाउँदा पार्टी कमजोर हुने उल्लेख गरेका छन्। काङ्ग्रेसबाट विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 2 मा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम भुवागले प्रतिलक्षित गर्दै उनले यस्तो बताएका हुन्। पार्टीमा व्यक्तिवादी चरित्र हाबी हुँदा अवसरवादीले मौका पाइरहेको उल्लेख गर्दै उनले भने अवसरवादीले मौका पाउँदा पार्टी कमजोर हुन्छ। म त त्यस्ता व्यक्तिबाट सावधान भइसके। तनहुँ क्षेत्र नम्बर 1 का आम नागरिकहरूलाई पनि अवसरवादीबाट सचेत रहन आग्रह गर्दछु उनले बताएका छन्। तनहुँ 1 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार गोविन्द भट्टराईले पदमा नहुँदा विकासमा उल्लेख्य काम गरेको नेता कोइरालाको जिकिर रहेको छ। यसैबीच यतै काङ्ग्रेसले नेतृत्वमा यो क्षेत्रको विकास हुने भएकाले ढुक्क हुन आम मतदातासँग आग्रह गर्दै उनले नेपाली काङ्ग्रेस एक ठाउँमा उभिनुपर्ने अवस्था आएको बताएका छन्। कोइरालाले भने नेपाली काङ्ग्रेसभित्र मन दुखेका साथीलाई भन्न चाहन्छु, काङ्ग्रेसको नेतृत्वमा अब हामीको बिचमा आउँदैछ। अब कुनै किसिमको दुविधा नराख्नुहोस्। केही कमजोरी भएका छन्, ती कमजोरीले थाती राख्दै निर्वाचन पश्चात सुल्झाउने प्रयास हुने उनले बताएका छन्। नेता शेखर कोइरालाले वर्तमान सरकार 5 वर्ष चल्ने बताउँदै अहिलेकै सरकारले मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउने बताएका छन्। भ्रष्टाचार मुक्त समाज, पारदर्शिता, जवाबदेहिता, जनप्रतिनिधि उत्तरदायित्व र सुशासनका लागि आफूहरू प्रतिबद्ध रहेको कोइरालाको भनाइ रहेको छ।